हेर्नु भयो उहाँलाई एकपटक तपाईँहरूलाई मानवता आएन त्यस्तो मरणतरण अवस्थामा लटिँदै गएको छ एकपटक समाएर तपाईँहरूले ब्यान्डेज गर्नु पर्थ्यो कि पर्थेन भन्नुहोस् त अलिकति धेरै बेर यहाँ हेर्नु त मानव त यही हो ल मैले ठिक छ हिर्काएँ जे गरे पनि गरेँ मैले भन्ने भयो नि त तपाईँको हामी काम गर्दा खाने मान्छेलाई हामीले यस्तो कुटेर उसलाई लहटेर उसलाई अन्याय गर्छ भने त हामीले नि के गर्नुपर्छ त्यो हामीले त सदाकी भाइलाई धुनुपर्छ छोरा त ल्याउनु पर्यो तपाईँले छोरा किन नल्याउनु सम्बन्धित निकाय छैन त्यो हेर्नु तपाईँले सयमा कल गर्ने बित्तिकै यहाँ यसरी अभद्र व्यवहार गर्यो फलानाले रक्सी खाएर भन्ने कि कुट्ने त त्यसरी काम गर्ने बहिनीले तपाईँले धकेलिदिनु भयो भन्नुहुन्छ तपाईँले दुई लात हाने भन्नुहुन्छ कुरा त मिलेन सम्बन्धित निकायलाई तपाईँले खबर गरेर उहाँलाई कारवाहीको दायरामा ल्याउने होला भन्नुहोस् त ठिक छ उसको गल्ती भयो त्यसको सजाय हुन्छ तर तपाईँको सजाय कसले हो गर्ने उसलाई चोट त तपाईँको कारणले लागेको छ नि भोलि तलमाथि भएमा तपाईँ जिम्मेवारी हो दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन तपाईँ समक्ष सधैँ म विभिन्न दुःख थियो भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु यसैबीचमा हामी म्याग्दी जिल्लाको बेनी बजार जाँदै गर्दा आज पर्वत जिल्लाको दोबिल्ला डाँडा वडा नम्बर 8 निकै भयानक घटना घटेको छ दर्शकबिन अलिकति यो क्लिप तपाईँ समक्ष पेश गर्न चाहन्छु रक्सीले ज्यान थामे थिएन होला के लडीबडी खेल्थ्यो कैँचीले हानेको भनिरहेछ कैँचीले त्यहाँ छ त्यो दाम छ त्यो भोलि आइहाल्छ होइन लडेर त्यसरी चोट लाग्दैन तपाईँको लड्यो भने कसरी हुन्छ होइन छोराको छोरा चाहिँ को साउजीको छोराले हिर्काएको भन्दा छ घर बनाउने ठाउँ कानेर होइन फर्ममा पनि अनि घर बनाउने ठाउँमा पनि भन्यो त्यस्तो तपाईँको त्यो उस भएर जाने भाग्ने त्यस्तो किसिमको मान्छे होइन महिला उहाँ पनि अब उसमा सोचे भएर हिँडेको समाजसेवी जस्तो मान्छे अब त्यस्तो उस होइन समाजसेवा भएको मान्छेलाई अनि यस्तो गर्छ त अनि लाइक अब त्यस्तो घटना घटिरहेको छ यस्तो ब्लड बगेर मान्छे रोडमा ढल्दा त्यस्तो अवस्था छोडिदिन्छ तपाईँ आफै भन्नु त चोलाको मान्छे हस्पिटल गएको छ मान्छे पुरै ब्लड बगेर ऊ गएर हामीलाई पठाइदिएको हस्पिटल कामको पैसाको विषयमा झगडा त्यस्तो चलिरहेको भन्नुभयो अघि यत्तिकै रक्सी खाएर आएको थियो लड्यो अघि त तपाईँले खोल्नु भएन कुरा मलाई थाहा थियो र अहिले भन्दै हुनुहुन्छ लेनदेनको कुरा पनि थियो भनेर प्रष्ट भन्नु पर्यो नि त तपाईँले रक्सी खाएर आयो ठिक छ के गर्यो उसको ज्यान गयो भने भोलि तपाईँहरू त जेल जानुपर्छ नि कानुनले मान्छ छोड्छ अहिले यो अवस्थामा हुनुहुन्छ उहाँहरू
हेर्नु भयो उहाँलाई एकपटक तपाईहरुलाई मानवता आएन त्यस्तो मरणतरण अवस्थामा लड्तिदै गाछ एकपटक समाएर तपाईहरुले ब्यान्डेज गर्नु पर्छ कि पर्दैन भन्नुस् त कुरा के हो भन्नुहोस् त बिहानैदेखि डिस्कस थियो अरे नि तपाईँहरू केही नहीन कि रक्सी खाएर आएको थियो होइन होइन उहाँ लेनदेनको कुरा पनि छ लेनदेनको कुरा भन्नुहोस् त्यही त तपाईँहरूले जस्तो भन्नुभयो अघि यत्तिकै रक्सी खाएर आएको थियो लड्यो अघि त तपाईँले खोल्नु भएन कुरा मलाई थाहा थियो र अहिले भन्दै हुनुहुन्छ लेनदेनको कुरा पनि थियो भनेर प्रष्ट भन्नु पर्यो नि त तपाईँले रक्सी खाएर आयो ठिक छ के गर्यो रक्सी खाएर आएर तपाईँहरूलाई दुर्व्यवहार गर्यो हाम्रो बाहिरको सामानहरू फाल्यो अनि अन्टीले नगर भनेर यसो घुचाउँदाखेरि ठोकेर हो कि उसको ज्यान गयो भने भोलि तपाईँहरू त जेल जानुपर्छ नि कानुनले मान्छ छोड्छ अहिले यो अवस्थामा हुनुहुन्छ उहाँहरू हेर्नुभयो उहाँलाई एकपटक तपाईँहरूलाई मानवता आएन त्यस्तो मरणतरण अवस्थामा लड्तिँदै गएको छ एकपटक समाएर तपाईँहरूले ब्यान्डेज गर्नु पर्थ्यो कि पर्थेन भन्नुहोस् त उता पनि खिचाउनु भन्नु न ब्यान्डेज गर्नु पर्थ्यो कि पर्थेन मृत्यु भए भए के हुन्थ्यो अझै पनि सम्भव मृत्यु हुन पनि सक्छ के भन्नुहुन्छ एकपटक तपाईँहरूले उहाँको टाउकोमा ब्यान्डेज गर्नु पर्थ्यो कि पर्थेन समाउनु पर्थ्यो कि पर्थेन जे पनि तपाईँहरूले मानवता थियो भने समाएर यदि त्यस्तै हो भने त समाएर तपाईँहरूले उसको ब्यान्डेज गरिदिनुहुन्थ्यो ब्लड बग्यो भने त हामी जेल जान्छौँ भन्ने पनि हुन्थ्यो उसको मृत्यु भयो भने हामीलाई भोलि गाह्रो हुन्छ भन्ने कुरा त हो नि त किन धकेल्नु भयो धकेलिसकेपछि मान्छे जख्मी अवस्थामा भइसकेपछि उसलाई समाएर तपाईँहरूले मलमपट्टी गरेर त्यो ब्लडलाई रोकाएर हस्पिटल पुर्याउने कि लावारिस भएर छोडिदिने मरे पनि मरोस् भनेर भन्नुहोस् त यदि तपाईँ स्वयं त्यो अवस्थामा हुनुहुन्थ्यो र अरूले नहेर्दा तपाईँको मनमा के बित्छ भन्नु न के हुन्थ्यो ल भन्नु न काम गर्न धकेल्या थियो भन्नु त कसले धकेलेको भन्नु न कसले धकेल्या हो के भएको थियो अवस्था कहाँ ठोकियो ल भन्नुहोस् न त्यस्तो कहाँ त खै त प्रहरीलाई बोलाउनु धकेल्दाखेरि त यहाँ पर्नु पर्ने यहाँ ठोकिनु पर्ने हो कहाँ ठोकियो त ल यहाँ ठोकियो त नि त्यो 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 घाउ यति तिखो छ अब चुच्चो ढुङ्गा त छैन यहाँनिर ढकेलले त यत्रो यहाँ ठोकियो अरे यहाँ ढोकियो त्यस्तो होला यो त सामान्य मात्र छ यहाँ वा त कति छ कति आधा बाल्टी रगत गएको छ त्यसको धेरै ब्लिडिङ भएर हामीले रोक्न नसके कति छ अलिकति यस्तो छ भने चाहिँ धेरै बेर यहाँ हेर्नु त मानवता यही हो ल यति ब्लड बग्या छ उठाउने यदि धकेलेर भए त आत्तिन्थे होइन माया गर्थे नि त र ऊ धकेल्यो यहीँ घोप्टो पर्थ्यो यत्रो चोट लागेपछि एकछिन यहाँ बग्थ्यो कि त्यहाँ बग्छ ल भन्नु न यो घाँसमा बग्छ घाँसमा पनि धेरै यता हो कैँची थियो अरे कैँची के भन्दै थियो उसले बयान दियो यो पहिला यहाँ हो यहाँनिर हानेको यता झुट त बोलिरहनु भएको छैन नि आज म त यही झुट गर्ने साँचोको यही छ हजुरको सुपना देवी लामी छाने हजुरको छोरा कहाँ हुनुहुन्छ कता हुनुहुन्छ
त्यही त उहाँलाई एकदम बोलाउनु एउटा कुरा सरहरू अब हजुरहरू मैले चिन्ने नयाँ हुनुहुन्छ होइन पत्रकार बाहिर नयाँ होइन हामी काठमाडौँबाट आउँदै बाहिरबाट आउनु बाटोमा भेट्नु भयो होइन तपाईँले जस गर्नुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद होइन उसलाई छुट्यायो होला तर कुरा के भयो भने यथार्थ कुरा हजुरहरूले बुझ्न पऱ्यो कि मेन हामी काम गरेर खाने मान्छेलाई हामीले यस्तो कुटेर उसलाई लहटेर उसलाई अन्याय गरेछ भने त हामीले नि के गर्नुपर्छ त्यो हामीले त सदाको भागीदार हुनुपर्छ होइन उसको फेरि उसको बानी बेहोरा कस्तो भन्दा उसले हिजो बेलुका म कुसमा थिएँ हिजो बेलुका मैले पनि सामाजिक क्षेत्र काम गर्छु सरहरूले पनि चिन्नुहुन्छ होइन यस्तो मान्छेहरूलाई मैले कति ठाउँमा सहयोग गरेछु अरू हजुरहरूले बुझ्नुहोस् होइन तपाईँ बाहिरबाट आउनुभएको भएर मैले यहाँको पत्रकारहरू मैले अघि नै फोन गरेको होइन फोन गर्छु उसले अहिले पनि रक्सी खाइरहेको छ होइन अनि उसले हिजो बेलुका आएको मान्छे अनि बिहान एकैचोटि 5 बजे हाम्रो घर पुग्यो होइन बेलुका अनि पुगेपछि मेरो घर अझै काम गर्ने दुइटा एउटा केटी छ अनि दुइटा बुढाबुढी छ अनि दुइटा बुढाबुढीमा एकजना बुढी चाहिँ मेरो भुइँमा सुत्छ म खाटामा सुत्छु टिभी कोठा छ तपाईँ हामी जाउँला होइन जानु पऱ्यो भने होइन हेऱ्यौँ त्यहाँ सुतिसकेपछि उसले ढोका खोलेर गएर बत्तीको आगो सागो फुक्ने पानी खुवाउने काम गर्दै सुतान्छु त्यसै टाक्का हाम्रो त ढोकामा गयो मेरो ढोकामा गयो कि अनि मेरो ढोकामा गएपछि दिदी भने मलाई नराम्रो नि भने दिदी भन्दा मैले दिदी भनेपछि अनि किन भने यसरी नै किन भनेपछि मैले कामसाम गर्दा गाइसकेँ कि हेर्नु पुरै कुरा दिनुहुन्न रहेछ मलाई धेरै भात खा भन्नुहुन्न रहेछ के भन्नुहुन्छ मैले कामसाम गर्दिनँ भनेर यसले मलाई बिहान त्यही भने अनि भनेपछि नगर तिमीलाई काम गर्ने इच्छा छैन नगर हिजो पनि मलाई नभन्नु नभन्ने हिँड्ने जाड खाने यस्तो मान्छे त मलाई राखेर काम छैन मेरो घर पुरा छैन म केटी मान्छे यस्तो मान्छे हुन्न ल हिजो गर भने भनेपछि फेरि उसँग पैसा रहेछ तल पसलमा गएर खाएरै आएँ खाएर आएको त्यो हात आयो होइन हात खिचिस भित्तामा हानेर यस्तो काट्यो आफैले भित्तामा हाने अनि मेरो कुर्ची लगाएर बारीमा फालिदियो अनि बारीमा फाल्दा चाहिँ मैले 2 लाख त यसरी हान्थेँ हानेपछि गएर त्यो उसमा ठोक्यो के अरे यस्तोमा अनि मेरो छोरा उसमा गएर ठोक्यो त्यो ढुङ्गा छ यताबाट अनि मलाई लात्ताले हान्थेको छ 2 लाख त हान्थेँ तपाईँको घरको छेउमै हजुरले लात्ताले हान्नुभयो बाटोमा घरमा हान्नुभयो कि बाटोमा घरबाट बाटोसम्म कसरी बाटोसम्म सर यसले हिसाब गरौँ भने हिसाब गर्छ यसले लगेको पैसाको मैले खाता लेख्छु 3 दिनै हजुर भन्नु न तपाईँहरूले चाहियो भने खाता लेखेपछि मैले हिसाब जोडिदिएँ कहाँ हिसाब जोडेपछि उसलाई पाउना पनि पैसा मैले दिएँ अनि तलतिर पसल मैले के अरे 640 रुपियाँ बाँकी खाँदैछु त्यो साउनी पनि बोलायो बोलाएर ल्याएपछि झोला निकाल्यो अनि झोला निकालेपछि अर्को एकजना दोकानको साउनीले झोला लिएर गयो उसको हुनुभयो बाटोमै भयो कि कुरा अनि मैले हिजोको काम गर्ने भाइलाई पनि बोलाएँ तरकारीको भाइलाई भाइ तिमीले कति पैसा दिएको यसले यस्तो लफा गरेर यहाँ आऊ भने अनि यहाँ आऊ भनिसकेपछि त्यो भाइ आयो त्यो भाइ आएपछि तिमीले यस्तो नगर तिमी जाऊ भन्दै भन्दै ऊ जाँदै गर्न त्यो कुर्ती फालेर त्यहाँ ढोकासँग फाल्छु मलाई अनि जाति मुखै छोडिन्छ अनि हानेको हाने ढोका गर ढोका चाहिँ मलाई 2 लाख हान्दाखेरि त्यो त्यहाँ घर ठोक्यो अनि मेरो छोरो उठो अनि मेरो छोरो उठेर चाहिँ उसलाई हान्छ भनेर मैले छेक्दाखेरि मेरो यहाँलाई मेरो छोरालाई हाने छैन होइन त्यहाँ छामानी हुनुहुन्छ त्यो काम गर्ने बहिनी पनि छ खास मैले त्यसलाई 2 लाख जाँदा त्यहाँ ढुङ्गो रहेछ काम गर्ने बहिनीले तपाईँले धकेल दिनुभयो भन्नुहुन्छ तपाईँले 2 लाख हाने भन्नुहुन्छ कुरा त मिलेन नि त त्यहाँ ठोकिएको के सर त्यहाँ हेर्नु न यसको त छ त अनि मलाई ढाँट्ने कुरै छैन मैले किन ढाँट्न परेन त्यो मेरो छोरा नि विदेश गएर कमाउने गएको छ मैले उसलाई रुवाएर उसले मैले गर्ने कुरा हेर्नु उसले रक्सी नखाने अनि मान्छे काम पनि गर्छ ठिक छ अनि रक्सी खाएको छ अनि त्यो हानेको छ बुढाको छोरीको त कुरा अब ठिक छ तपाईँले ती कुराहरू भए होइन तर एउटा मानवताको नाता पनि हुन्छ यो अवस्थामा थियो तपाईँको छोरा र तपाईँहरू त्यहाँ त धेरैजना हुनुहुन्थ्यो सबै मिलेर उहाँको उद्धार गर्नुपर्थ्यो ज्यान जान सक्थ्यो लगभग आधा बाल्टी ब्लड हामीले बगाएर आएछौँ होइन ऊ घोप्टो परिरहेको थियो त्यहाँबाट पनि त्यो धारा लगायतका विभिन्न स्थानमा हामीले हेऱ्यौँ होइन उसलाई रगत गरेर आधा बाल्टा भन्दा नि उसले गएर रक्सी खाएर उसले चाहिँ झोला लिएर आएर एउटा झोला अर्काले लगाएर फेरि अर्को झोला बोकेर ऊ ठाडो बाटो लगाएपछि अनि हामी पछि पछि स्कुटीमा उसको आएको अनि आएछु अहिले त्यो हाम्रो निर्वाचनको पसलमा मैले चिनेको ठाउँमा गएर त्यहाँ पनि पैसा मारो गरेको त्यस्तो हो क्या सर कुरा त्यसको हजुरहरूले नि के भन्दा होइन हामीले उद्धार गरेका छौँ उसको तपाईँहरूले गर्नु पर्थ्यो उपचार गर्नुभयो होला उद्धार गर्नु पर्थ्यो पहिलो उपचार भन्दा पनि उद्धार हामीले त्यहाँ ब्लड त्यहाँ गएको थियो कसैले त्यहाँ छुन नसक्ने अवस्थामा थियो किन ल्याउनु भएन किन ल्याउनु भएन गाडी चढ्न त्यहाँका व्यक्तिहरू सबैलाई सोधेका छौँ हामीले त्यहाँ कसैले पनि हात लगाएको छैन हामी डरायौँ उहाँलाई बसमा चढेको थियो बसबाट पनि उतारिदियो डराएर भन्ने छ बसमा चढिसकेपछि नि उहाँलाई उतारिएको छ उतारिसकेपछि उहाँ घोप्टो परेर बस्नुभएको थियो केही समयपछि उठेर सहारा माग्दै हुनुहुन्थ्यो कसैले पनि सहारा दिएन भन्ने कुरा छ त्यहाँ सबै विवरण आउँछ अरूको पनि हामीले सोधपुछ गरेका छौँ रेकर्डमा राखेका छौँ होइन तर जस्तो एउटा मानवता भन्ने कुरो हुनुपर्छ मानवता पनि आफ्नो उसले पनि त काम गर्ने बेलामा
ठिक छ त्यो कुरा भयो, रक्सी खायो, रक्सी खाएको भए तपाईँले प्रहरी बोलाएर यो व्यक्तिले दुर्व्यवहार गर्यो यसलाई चाहिँ सुन्नुहोस् न होइन ठिक छ त्यो मैले बुझेँ, दुर्व्यवहार गरिसकेपछि तपाईँले उजुरी गर्ने ठाउँहरू छन्, तपाईँ आफै स्वयं सेविका हुँ, म समाजसेवी हुँ भन्नुभयो नि त होइन, तपाईँले जान्नु भएको छ नियम कानुन के हुन्छ भन्ने कुरो तपाईँले पनि बुझ्नुभयो होला होइन, उसलाई यसरी कुट्ने कि सम्बन्धित निकायलाई तपाईँले खबर गरेर उहाँलाई कारवाहीको दायरामा ल्याउने होला भन्नुहोस् त, त्यही त छ त त्यो कारवाहीको कानुन छैन, सम्बन्धित निकाय छैन त्यो हेर्ने, तपाईँले सयमा कल गर्ने बित्तिकै यहाँ यसरी अभद्र व्यवहार गर्यो फलानाले रक्सी खाएर भन्ने कि कुट्ने त त्यसरी तपाईँ सभ्य भएर बोल्नुहोस् हेर्नुहोस् है, सभ्य भएर तपाईँलाई हामीले प्रश्न गरिरहेको छौँ, जसरी प्रश्नको जवाब तपाईँले दिनुपर्छ, यथार्थ हामीले देख्यौँ, अवस्था नाजुक थियो, उहाँलाई उद्धार गरेका सबै रेकर्ड छन्, तर ती कुराहरू हेर्दाखेरि तपाईँको जसरी भनाइ छ ठाडो मैले ठिक छ हिर्काएँ जे गरे पनि गरेँ मैले भन्ने जस्तो भयो नि त तपाईँको, ठिक छ उसको गल्ती भयो त्यसको सजाय हुन्छ, तर तपाईँको सजाय कसले हो गर्ने, तर त्यसलाई चोट त तपाईँको कारणले लागेको छ नि, भोलि तलमाथि भएमा तपाईँ जिम्मेवारी हो, जिम्मेवारी तपाईँको छोराले कुटेको भनिरहेको छ, उहाँले छोराले कुटेका छन् भनेका छन् तपाईँले, किन तपाईँका भनाइ हुन्छ देवी बहिनी सुन्नु, तपाईँको आफ्नो छोराछोरीले गल्ती गरेको अर्काले देख्ने आफूले देखिन्न, तपाईँले छोरै ल्याउन तयार किन हुनुहुन्छ, बोलाउनु पर्यो चाहिए छैन बोलाउनु पर्छ, भोलि एउटा कुरा मानौँ उसको सामान्य गल्ती होला, छोरा त ल्याउनु पर्यो, तपाईँले छोरा किन नल्याउने, छोरा छोराले कुटेको छ तपाईँले, हजुर छोराले हिर्काएको छ तपाईँ छोरा नल्याउने, तपाईँ कानुनभन्दा माथि हो तपाईँ, उहाँले भनिरहनु भएको छ उहाँको देवी दिदीको छोराले मलाई हिर्काएको भनिरहनु भएको छ, नाम बारम्बार लिइरहनु भएको छ त तपाईँले त्यसरी भन्न मिल्छ, प्रहरीले तपाईँलाई छोरा बोलाउनुहोस् भन्दा पनि छैन, कैँचीले हो कैँचीले हानेको विभिन्न गाडीहरूलाई गुहार माग्यौँ, बल्ल बल्ल एकजना बाइकमा सवार भएका व्यक्तिले सपोर्ट गर्नुभयो, उहाँलाई हामीले भनेका छौँ कि जति पैसा लाग्छ हामी सपोर्ट गर्छौँ तर उहाँलाई हस्पिटल पुर्याइदिनुहोस् भनेर भनेको भिडियो पनि यहाँहरूले हेर्नुभयो सायद, भिडियो क्लिपमा देखिएको थियो र उहाँलाई हस्पिटल लगिसकेको छ, बाँकी विवरण जसले यो अवस्थामा पुर्याए प्रेम भुजेललाई ती व्यक्तिलाई हामी छोड्नेवाला छैनौँ र अर्को क्लिपमा सम्पूर्ण विवरणका साथ आउने वाचा गर्दै बिदा हुन चाहन्छु, म कुशलभ केसी, हस्त नमस्कार।